ऊ बस्छ कि भनेर मैले सहेको हो अस्ति होइन, मैले पिट्नुभन्दा नि उसले चाहिँ पिट्थ्यो होइन, किनभने मलाई उनीहरूसँग पिट्ने त्यत्रो तागत पनि छैन, मेरो अवस्था हेरिसक्नु भएको छ सबै दर्शकहरूले। अब घरमा चाहिँ ढिँडो पनि खान्छ होइन, तर हाम्रोमा आयो भने चाहिँ जस्तो पायो त्यस्तै पनि नखाने भएर मैले रक्सी मासु सबै ल्याएर दिनु पर्थ्यो। बाबु बिहे गरिसकेपछि छोरीचेलीको जिन्दगी हो, एक पारको जिन्दगी हो, त्यस्तो गर्नुहुन्न, कलाकार भएर यस्तै गर्छन् कि क्या हो छुट्ने यताउति भनेर भन्न कुरा गर्नुभयो। तपाईँ रातभरि रोनु भयो? रातभरि रोएको छु, एकछिन खाना पनि खाएको छैन, अनि अस्ति बनाएको खाना पनि त्यस्तै छ, मैले भाँडा पनि धुवाएन। अब त्यही हो, दिदीबहिनीहरूलाई पनि त्यही भन्छु, भाइ थियो तर छैन भनेर सोच्नु होला। रातिभरि मलाई मार्ने धम्की पनि दिएको थियो उसको दिदी, उसको भेनाजरले चाहिँ, अहिले उनीहरू काठमाडौँमै छ, अनि मार्ने धम्की दिने मान्छे चाहिँ यहीँ काठमाडौँमा छ, धम्कीसम्म दिएको थियो। अनि त्यसपछि पनि मैले केही छैन, अब मारे भयो नि उनीहरूकै हातमा, बाँचे भने उनीहरूकै हातमा, मैले भने त सहेर बसेको थियो। अनि हिजो मात्र तेज भाइ र अस्मिता बहिनी चाहिँ अब मिल्यो भनेर मैले जुन अन्तर्वार्ताहरू लिएको थिएँ, र फेरि आज चाहिँ जुन अस्मिता बहिनी माइत गएको भन्ने चाहिँ फेरि कुरा आएछ। खासमा भएको के हो, किन चाहिँ फेरि हिजो मिडियामा मिले भन्नुभयो र फेरि अहिले फेरि अस्मिता बहिनी चाहिँ उता माइती जानुभयो भन्ने कुराहरू म आज गर्नेछु। र तेज भाइ पनि आज म चाहिँ ससुराली जाँदैछु अस्मितालाई लिन भनेर चाहिँ भन्नुभएको छ, खासमा के हो? तेज भाइ नमस्कार। नमस्कार सम्पूर्णमा, विशेष गरी चाहिँ म के कुरा भन्न चाहन्छु भने, अस्ति जे जे कुराहरू गरेको थिएँ, रक्सी खाएर यताउति भन्ने कुराहरू त्यो चाहिँ थिएन होइन, किनभने सबै राम्रै गरेको थिएँ मैले, ऊ बस्छ कि भनेर मैले त्यो कुराहरू मैले स्वीकार गरेको हो, अनि त्यही पनि उसले बस्न मानेन होइन, बस्न त मान्थ्यो होला तर उसको आफन्तहरूले चाहिँ अलिकति षड्यन्त्र गरेको थियो, आफन्त भन्दा पनि भेनाजु दिदी, अरू अरू दिदी पर आफ्नै दिदीले पनि गरेको थिएन, अरू दिदीहरूले गरेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ ऊ रातिभरि मलाई मार्ने धम्की पनि दिएको थियो उसको दिदी, उसको भेनाजुले चाहिँ, अहिले उनीहरू काठमाडौँमै छ, अनि मार्ने धम्की दिने मान्छे चाहिँ यहीँ काठमाडौँमा छ, धम्कीसम्म दिएको थियो। अनि त्यसपछि पनि मैले केही छैन, अब मारे भयो नि उनीहरूकै हातमा, बाँचे भने उनीहरूकै हातमा, मैले भने त सहेर बसेको थियो। अनि त्यस्तो भन्दा पनि राति त्यत्रो मिलाएर गइसकेपछि यो कुरा हो, त्यो राति दाईहरूले, एल्ना दिदी, मिलन दाईहरू सबै आएर मिलाएर जानुभएको हो, सबै कुराहरू गरेर जानुभएको हो, त्यसपछि गइसकेपछिको कुरा हो, गइसकेपछि यति धेरै मिलाएर सबै कुराहरू भइसकेपछि लास्टमा किन यस्तो गऱ्यो त्यो मलाई पनि थाहा छैन। भोलिपल्ट भाग्न खोज्दाखेरि मैले भाग्न दिएन, अनि तपाईँले त्यही बेलुका खाना पनि बनाएर खुवाउनु भयो होइन श्रीमती? खाना बनाएँ तर खाएन, अहिलेसम्म त्यो उसमा छ, के अरे, खाना बनाएँ खान मानेन अनि खाएन, अनि भोलिपल्ट बिहानै तेरो मुख पनि हेर्न मन छैन यताउति, अब उसको मम्मी बुवाहरूले सबैले यताउति अर्कै कुराहरू गरिसकेपछि चाहिँ उसले बस्नु नमानेपछि, अनि मैले भाग्न बाहिर भाग्न चाहिँ दिइनँ, बाहिर भाग्ने कोसिस गरिरहेको थियो, भाग्न नदिएपछि उसको भिनाजु आफै आएर लगेर गयो स्वयं, अनि लगेर गइसकेपछि पनि मलाई मेरो बहिनी कहाँ छ भनेर मलाई धम्कीसम्म आयो, लगिसकेपछि उनीहरूले लगेर जाने मलाई धम्की दिने के, अनि त्यस्तो धम्की आएपछि पनि मैले ल ठिक छ भनेर चुप्प लाएर सहेर बस्दा पनि केही भएन, अनि लास्टमा चितवन पठाइसके रहेछ, चितवन गइसक्यो बहिनी भनेर मलाई खबर आयो। खबर आएपछि अरू त अरूले त खासै बुझ्नु भएन, उहाँको माइली दिदीहरू, माइली दिदीले चाहिँ, बाबु बिहे गरिसकेपछि छोरीचेलीको जिन्दगी हो, एक पारको जिन्दगी हो, त्यस्तो गर्नुहुन्न, कलाकार भएर यस्तै गर्छन् कि क्या हो छुट्ने यताउति भनेर भन्न कुरा गर्नुभयो। हामी जसरी भए पनि पठाउँछौँ, जस्तो अवस्थामा पनि हामी सम्झाएर पठाउँछौँ भन्ने कुरा गरेर मलाई चितवन बोलाउनु भएको छ। तपाईँ त अनि जुन रक्सी खाएर चाहिँ श्रीमतीलाई कुटपिट गर्नुहुन्थ्यो अरे, अनि दुःख दिनुहुन्थ्यो अरे, तपाईँले शङ्का गर्नुहुन्थ्यो अरे, यो कुरा चाहिँ सबै झुटा हो, किनभने ऊ बस्छ कि भनेर मैले सहेको हो अस्ति होइन, मैले पिट्नुभन्दा नि उसले चाहिँ पिट्थ्यो होइन, किनभने
मलाई उनीहरूसँग पिट्ने त्यत्रो तागत पनि छैन, मेरो अवस्था हेरिसक्नु भएको छ सबै दर्शकहरूले, उहाँहरूप्रति उहाँहरूको माया, उहाँहरूको उहाँहरूले मलाई यति साथ सपोर्ट गर्नुभएको छ, म उहाँहरूको यो माया कहिले पनि बिर्सिन्न, उहाँहरूको यो साथ सपोर्ट कहिले पनि बिर्सिन्न। अझै पनि हजुरहरूकै साथ सपोर्ट चाहिन्छ, अझै पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु भएको छ र म टिकिया छु, नत्र भने मेरो के छ र मेरो यो संसारमा पिट्ने कुरा त मैले त्यो भन्ने ऊ मात्रै हो, अरूहरूले सोच्ने कसरी सोच्ने मान्छेहरूले पनि कसरी सोच्न सक्नुभयो होला होइन, किनभने उनीहरूले चाहिँ उसले चाहिँ पिट्छ, उसको माइतीहरूले चाहिँ बरु पिट्न खोज्छ होइन, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो काम शङ्का गर्नुहुन्थ्यो अरे त श्रीमती, शङ्का त गर्दैन मैले, एउटै यो मोबाइल हो, यो मोबाइल हो, यो मोबाइल पनि उसँग मोबाइल छैन, यो मोबाइल पनि दिउँसोभरि उसँग हुन्छ, अनि ग्रुपमा जोड्याएको छ मेरो दिदी बहिनीहरू सबैलाई ग्रुपमा जोड्याएको छ, राति म आउँदाखेरि म सुतिसकेको हुन्छु, उनीहरू ग्रुपमा कुरा गर्दै बस्छ, यदि विश्वास लाग्दैन भने मेरो दिदी बहिनीहरूलाई सोद्धा पनि हुन्छ, त्यसरी कुरा गरेर बस्छ, त्यही पनि म सुतिसकेको हुन्छु त्यति बेलासम्म, त्यो शङ्का गर्दो हो यताउति गर्दो भन्थ्यो त मोबाइलै छोडेर जान्न होइन, कसैको श्रीमानले पनि आफूले मोबाइल नचलाएर बुढीलाई मोबाइल छोडेर जाने श्रीमान कसैको त्यति सम्मको श्रीमान कसैको पनि हुन्न, अलिअलि झैझगडा हुन्छ, त्यो झैझगडालाई बाहिर ल्याउने कुरा पनि हुन्न, तर ल्यायो, मैले ल्याएको पनि होइन, उसैले आफैले ल्यायो, उसको माइतीहरूले ल्यायो, त्यो मलाई ऊ छैन के छ, तपाईँले के माइतीले के छुट्याउन खोजेको भन्नु खोज्नु भएको हो स्पष्ट भन्नुपर्दा तपाईँसँग? त्यो चाहिँ त्यही हो, किन तपाईँ किन अब तपाईँ राम्रो लागेन कि अथवा खै मेरो कमाइ भएन कि भनेर हो कि त्यो मलाई थाहा भएन होइन, पहिला चाहिँ म चितवन दादा पनि उसको घरमा मेला लागेको थियो होइन, अनि ओहो तेज बिसी भनेर कति धेरै दर्शकहरू आउनु भएको थियो, उहाँहरूले माया गरेर मलाई साथ सपोर्ट पनि गर्नुभएको थियो, अहिले लास्टमा आएर म एक्कासी छुट्छु, म तँलाई चाहिए त मलाई चाहिएन भन्दाखेरि तिन दिन हराइसकेपछि कुरा है, त्यो हराउँदाखेरि पनि मलाई सोधेर गएको भए एउटा कुरा हुन्थ्यो, मलाई सोधेर पनि गएन, मलाई सोध्नु यताउति केही पनि छैन, त्यतिकै भागेर आफै जाने आफै, अनि त्यहाँबाट षड्यन्त्र भयो नि त आखिरमा उसको माइतीहरूले लुकाएको रहेछ, अनि मलाई चाहिँ त्यत्तिकै खोज्न लगाइयो, मैले मिलन दाईलाई हजुरलाई पनि फोन गरेँ, दाइ मेरो श्रीमती यसरी यसरी हरायो, मलाई जसरी भए पनि सहयोग गर्नु पऱ्यो भने म रुँदै कराउँदै फोन गरेको थिएँ, हजुरले सहायता गर्नुभयो सहयोग गर्नुभयो, अनि इन्टरभ्यू पनि लिनुभयो, हजुरले इन्टरभ्यू नलिए सायद त्यो कन्टेन्टमा पनि आउँथेन, उनीहरूले त्यस्तै लुगाइहाल्थ्यो होला, हजुरले इन्टरभ्यू लिइदिइसकेपछि अनि ऊ कन्ट्याक्टमा आयो, कन्ट्याक्टपछि तपाईँको श्रीमतीलाई आफन्तले नै लुकाइयो है, आफन्तले नै लुकायो, अनि कन्ट्याक्टमा आइसकेपछि अनि किन इन्टरभ्यू लिइस् भन्ने कुराहरू पनि धेरै आयो मलाई होइन, अनि जैसै भन्दिनँ जे पनि गर्न सक्छु भन्ने धम्की पनि आयो मलाई होइन, मैले हिजो एल्ना दिदीहरूको इन्टरभ्यू पनि लिएको थिएँ, एल्ना दिदीहरूले पनि केही छैन बाबु अब नभएको कुराहरू पनि तिमीले एक्सेप्ट गर्यौ अस्ति, हामीले केही छैन तिमीलाई हामीले सपोर्ट गर्नेछौँ भन्नुभयो दिदीहरूले पनि, नभएको कुराहरू एक्सेप्ट गर्दाखेरि कसलाई कसको चित्त दुख्दैन भन्नु न आफै, त्यस्तो कुराहरू पनि मैले एक्सेप्ट गरेँ नगरेको आफै, अहिले चाहिँ के छ अब अस्मिता चेपाङ बहिनीलाई तपाईँ चितवनमा लिन जाँदै हुनुहुन्छ हो? अब लिन त जाँदैछु, यदि बाई दबाई दिन्छ या दिँदैन त्यो त मलाई, तपाईँ अब कति पटकसम्म चाहिँ अब लिन गइराख्ने त, फेरि अर्कोचोटि नि फेरि भाग लिन, फेरि कतै जाली, अब त त्यतिसम्म मेरो क्षमता त छैन किनभने मेरो पनि काम हो, मैले काठमाडौँमा काम गर्नुपर्छ, काठमाडौँमा बस्ने खाने चाहियो होइन, अनि मेरो पनि करियर छ, टुर भए पनि मेरो उनीहरूको जस्तो ऊ छैन किनभने मेरो तिन करोड जनताले मलाई माया गरेर कलाकार बनाएको हो होइन, मेरो आफ्नो पनि जिन्दगी छ, त्यही कारणले गर्दाखेरि कलाकारको जिन्दगी एकचोटि बिग्रिएपछि दोस्रो चाहिँ सम्हाल्न गाह्रो हुन्छ, कलाकार बन्नलाई कति गाह्रो, तपाईँले छोड्न खोजेको त होइन नि कहीँ कतै, मैले अस्मिलाई छोड्न खोजेको छैन भाइ, मैले ऊ जति बेला पनि आउँछ उसको लागि यो घरको ढोका खुल्ला छ, यदि म आफै पनि लिन जाँदैछु अहिले यस्तो अवस्थामा होइन, हजुरहरूलाई नै भाडा मागेर जाँदैछु, मैले मसँग पैसा पनि छैन, हजुरहरूले सपोर्ट गरेर पठाउँदै हुनुहुन्छ, म हजुरहरूप्रति धेरै आभारी छु, अब सधैँ भाइ अब अरूको सहारामा पनि निखुरो भएन, अब फेरि अर्कोचोटि तपाईँको श्रीमती हराउला, फेरि अरूलाई पैसा मागेर जाने कुरो नि हुन्न होला नि त भाइ, सधैँ अब
अब त्यही हो, राम्रोसँग बसोस् होइन, राम्रोसँग आओस्, राम्रोसँग बसोस्। यदि अर्कोचोटि पनि त्यस्तो मान्दै मानेन भने चाहिँ मेरो बच्चाको चाहिँ जिम्मा मैले चाहियो होइन, मलाई बच्चा चाहिँ जसरी पनि चाहिन्छ, किनभने आफ्नो बच्चा हो। उनीहरूले आफ्नो बच्चाको चिन्ता लिन्छ भने मेरो पनि बच्चा हो नि त, सबैको आफ्नो बच्चाको त आफूलाई चिन्ता हुन्छ। त्यही भएर मेरो बच्चाको जिम्मा उनीहरूको माइतीले लिन्छ भनेपछि अर्कोचोटि भाग्यो भने म त्यसपछि खोज्दिनँ, मेरो बच्चाको जिम्मा चाहिँ लिनुपर्छ। बच्चाको जिम्मा लिन पर्यो, जिम्मा चाहिँ लिएँ। अहिले 1 महिनाको के छ उसको पेटमा बच्चा हुर्किँदैछ, हुर्किँदैछ, त्यो बच्चाको जिम्मा लिन्छन् उनीहरूले। यदि कागज बनाएर बच्चाको जिम्मा लिन्छन् भनेपछि तपाईँले अब राम्रोसँग खाना पनि दिनुभयो नि त अस्मिता बहिनीले, पैसा थोरै 150 रुपियाँ दियो भने नि तपाईँले हिसाब गर्नुहुन्छ अरे। त्यो कुरा सबै झुटा हो, दिनको 150 रुपियाँ त म खाजालाई दिन्थ्यो, 750 मेरो कमाइ हो, 150 रुपियाँ उसलाई खाजा, अनि यताउति उसको आफन्तहरू आयो भने 1 महिनासम्म यहाँ बस्थ्यो। एक जोडी आयो भने पनि एकजना दुईजना, एकजना मात्रै हो र, हुले आउँथ्यो क्या माइतीहरू जम्मै। त्यति बेला पनि उनीहरूको माइतीलाई, त्यही पनि उनीहरूको माइतीले जस्तो पायो त्यस्तै नखाने भएर, अब घरमा चाहिँ ढिँडो पनि खान्छ होइन, तर हाम्रोमा आयो भने चाहिँ जस्तो पायो त्यस्तै पनि नखाने भएर मैले रक्सी मासु सबै ल्याएर दिनु पर्थ्यो, जसरी भए पनि दिनु पर्थ्यो। मैले बालचन्द्र दाइहरूलाई मलाई समस्या छ भनेर मैले ठगेर भए पनि के अरे पैसा ल्याएर उनीहरूलाई मैले राम्रै खुवाउनु पर्थ्यो। मैले त्यसरी अफिसमा ठगेर भए पनि सायद दिदीहरूले दाइहरूले दुःख मान्नु भएको होला, यो भाइले रक्सी खान्छ यताउति भन्नुभएको होला, तर यो कुरा चाहिँ होइन, किनभने उहाँहरूलाई ठगेर भए पनि मैले माइतीहरूलाई राम्रै गराएको थियो, उसलाई पनि राम्रै गराएको थियो, आफ्नो इज्जत गए पनि मैले उनीहरूको इज्जतलाई बचाएर राखेको थियो। त्यति गर्दा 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 पनि त्यसरी गयो। तपाईँ अन्यायमा पर्नुभयो भन्न खोज्नुभयो? अन्यायमै पर्या हो म, अहिले पनि मैले लुगाहरू लगेर बाहिर, उसको लुगा मेरो लुगा लगेर मैले होटेलमा राखेको छु। अब रातभरि सुते होइन म आज पनि दाइ, अब लिन जाउँ कि नजाउँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर राम्रोसँग अब मिलेर बस्ने हो भने त ल्याउँदै राम्रो होला होइन त्यसो भाइ। इजरायलबाट एकजना दाइले फोन गर्नुभएको थियो, सायद तपाईँहरूलाई पनि गर्नुभयो कि गर्नुभयो भने त्यो मलाई थाहा छैन। इजरायलबाट एकजना दाइले फोन गर्नुभएको थियो, इन्टरभ्यू लिनु भएको रहेछ, यस्तो यस्तो तपाईँले रक्सी खानु भएको रहेछ भन्नु। मैले दाइ त्यो रक्सी खाएको होइन सत्य कुराहरू भन्दाखेरि मैले उहाँहरूको उसको मम्मीको भोइस रेकर्ड पनि पठाएको थिएँ, उसको मम्मीले भनेको भोइस रेकर्ड म सुनाउन नि सक्छु होइन। ल ठिकै छ, अहिले परेन यो, अहिले अब यदि अब मिल्न चाहेमा अब मिल्नु होइन, तपाईँहरू दुईजना एकअर्कामा अबदेखि झगडा नगर्नु र अब मिडियामा त्यस्तो आइराख्नु पर्ने आवश्यक पनि हुन्न है, अब मिलेर दुईजना चाहिँ एकअर्कामा दुःख गरे। मलाई यो मिडिया बोलाउने दुनियाँदारी मलाई पनि ठिक लाग्दैन, किनभने मिडिया बोलाइराख्नु पनि ठिक हुन्न होइन। कुनै दिन यही मिडियाले मेरो इन्टरभ्यू लिन मानेको थिएन, अहिले म कलाकार भएपछि मिडियाहरू मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, अनि तपाईँहरूसँग त चिन्जान थिएन, कुनै कुनै मिडियाहरूले मलाई चाहिँ इन्टरभ्यू लिन मानेको थिएन। त्यति बेलाको क्षणहरू मैले भोगेको छु, अहिले म कलाकार भएँ, अहिले चाहिँ त्यही मिडियाहरू जुन त्यो तर त्यो मिडियाहरूलाई मैले इन्टरभ्यू दिइनँ, किनभने तिनीहरूले पहिला मलाई इन्टरभ्यू दिनु मानेको थिएन, त्यही भएर मैले अहिले इन्टरभ्यू दिएन। ल ठिक छ, अब चाहिँ तपाईँ अहिले स्पष्ट भन्नुपर्दा तपाईँ अहिले चितवन गएर अस्मिता आउन मानेसम्म तपाईँले ल्याउने कोसिस गर्नुहुन्छ होइन? अब तपाईँ अहिले नै गाडी चढेर जाँदै हुनुहुन्छ र भाडाहरू चाहिँ ए मिडियाको दाजुभाइहरूसँग मागेर तपाईँ जाँदै हुनुहुन्छ। हजुर त्यो त त्यही हो। अब के छ, ल्याएर राख्नुहुन्छ मानेसम्म? मानेसम्म त ल्याएर राख्ने, मान्नु भएन भने के हुन्छ? मान्नै भएन भने त मेरो जिन्दगी छैन सोच्ने सोच्ने हुन्छ है। हो त्यो त त्यही हो। तपाईँ रातभरि रोनु भयो? रातभरि रोएको छु, एकछिन खाना पनि खाएको छैन, अनि अस्ति बनाएको खाना पनि त्यस्तै छ, मैले भाँडा पनि धोएन। अब त्यही हो, दिदीबहिनीहरूलाई पनि त्यही भन्छु, भाइ थियो तर छैन भनेर सोच्नु होला, अनि मेरो पनि सपना थियो ठुलो कलाकार भन्ने, सबै कुराहरू गर्ने, बुढीलाई सुखसँग राख्ने, तर मेरो सपना कहिले पुरा भएन। अब अस्मिले साथ दिन्छन् ठिकै छ, म लिएर आउँछु, होइन भने मेरो जिन्दगी छैन, यत्तिकै सोच्नु होला भन्छु।
त्यसैले अन्नलाई बाँच्नुपर्छ आफ्नो लागि भने पनि तपाईँको पेटमा अब जुन अस्मिको पेटमा बच्चा पनि छ हुर्किँदैछ तपाईँलाई अब सहारा हुँदैछ अब गएर आउनु होला है त हजुरहरूको साथ सपोर्ट माया सबैले माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला त्यही हो मसँग अहिले भावना भएर दयाहरूलाई माग्दैछु हजुरहरूले माया गरिदिनु होला अब मैले त्यो कुराहरू नभएको कुराहरूलाई पनि हिजो अस्ति एक्सेप्ट गर्यो त्यो कुराहरू मेरो सबै झुटा थियो अहिले अब तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला सहयोग गरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु मलाई नत्याग्नु होला म हजुरहरू बाहेक मेरो कोही पनि छैन त्यही भएर अब यस्तो अवस्थामा म कहाँ जाने के गर्ने केही टुङ्गो पनि छैन अब अस्मिले आइदियो भने कि त पहिला इन्टरभ्यूमा म माया गर्दिनँ त जेसुकै गर भने भए पनि हुन्थ्यो म त्यति बेलै पनि मन सम्हाल्न सजिलो हुन्थ्यो अहिले आएर यसरी एक्कासी छोड्दाखेरि कसैको पनि मन सम्हाल्न गाह्रो हुन्छ कसैको पनि जिन्दगी हो जिन्दगीमा खेलबाड गर्नुहुन्न हस् धन्यवाद ल अब श्रीमतीलाई राम्रोसँग माया गरेर ल्याउँ है